वेलकम टु माई युट्युब च्यानल हैन। आज चाहिँ म तपाईहरुलाई चाहिँ एउटा नयाँ फिचर्सको बारेमा भन्ने छु र यदि तपाईहरुलाई थाहा छैन भने चाहिँ हेर्नु होला हैन। थाहा छ भने चाहिँ तपाईहरुले टपिकमा देख्न सक्नुहुन्छ यसको बारेमा चाहिँ लेखेको छ। यदि तपाईहरुलाई थाहा छ भने चाहिँ तपाईहरुले ब्याक गरेर जाँदा हुन्छ अथवा लाइक गर्नु होला। लाइक गर्न चाहिँ नबिर्सिनु होला हैन। लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब त्यो चाहिँ गर्नै पर्ने कुरा हो हैन। लेट्स स्टार्ट द भिडियो। फ्रेन्ड्स, त्यसको लागि चाहिँ सुरुमा चाहिँ तपाईहरु चाहिँ क्रोममा जानु होला हैन। क्रोममा चाहिँ मेरो सुरुमै युट्युब खुलिरहेको छ र म तपाईहरुलाई कसरी गराउने त्यो चाहिँ भन्ने छु हैन। यदि तपाईहरुले चाहिँ यसमा गराएर चाहिँ एड गरेर चाहिँ गरेपछि चाहिँ सर्टकटमा एड हुन्छ हैन। त्यो चाहिँ त्यसको लागि हो। र यदि तपाईहरु सर्टकटमा एड नहोस् भनेर चाहनुहुन्छ भने चाहिँ यहाँ आएर चाहिँ देख्न सक्नुहुन्छ ओपन इन युट्युब लेखेको छ। यो चाहिँ अफ गर्नुभयो भने चाहिँ साथीहरु के देख्न सक्नुहुन्छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। के हुन्छ यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ युट्युब चाहिँ पहिला खोलिरहेको थियो र त्यस कारणले पनि हुन सक्छ। र यसमा चाहिँ पहिला जुन खुलेको थियो त्यो चाहिँ खुल्दिन र यसले चाहिँ जस्तो छ त्यस्तै खोलिदिन्छ। र यसमा चाहिँ तपाईहरुले चाहिँ यदि यो अन गर्नुभयो भने चाहिँ तपाईहरुको चाहिँ सिम्पली हैन होम स्क्रिनमा चाहिँ तपाईहरुले युट्युब मात्रै चलाउन चाहनुहुन्छ र युट्युब तपाईहरुले धेरै जस्तो युज गर्नुहुन्छ भने सर्टकटमा चाहिँ तपाईहरुलाई चाहिँ त्यही युज गर्दा पनि यो तरिका युज गर्दा चाहिँ एकदमै राम्रो हुन्छ हैन। यहाँ चाहिँ सिम्पली तपाईहरुले चाहिँ यो होमलाई चाहिँ अफ गरिदिनुस् र फेरि खोल्नु होला। त्यसपछि चाहिँ तपाईहरुले म्याजिक जस्तो चीज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिम्पली युट्युब खुलिरहेको छ हैन। यसरी चाहिँ एड गरेर चाहिँ तपाईहरुले गराउन सक्नुहुन्छ। यो चाहिँ एउटा नयाँ फिचर्स रहेको छ। कस्तो लाग्यो साथीहरु हैन कमेन्ट गर्नु होला। यदि तपाईहरुलाई थाहा थियो भने थाहा थियो भनिदिनु होला र कमेन्टमा थाहा छैन भने थाहा छैन थ्यांक्स अथवा अरु भन्दै जानु होला हैन। कमेन्ट गर्नु होला। किप कमेन्टिङ एन्ड किप शेयरिङ हैन। सपोर्ट धेरैले गरिरहेको छ हैन। कहिले कस चाहिँ अब तल माथि हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छ। हुन्छ त्यो तल माथि हुने कुरा हो किनकि तल माथि अब युट्युबमा चाहिँ अब मन नपर्न सक्छ कसैलाई कन्टेन्ट मन नपर्न सक्छ त्यसकारण चाहिँ तल माथि हुन्छ। हस्त साथीहरु आजलाई यति नै। ह्यापी तिहार अगेन हैन। अनि त्यसपछि चाहिँ हेर्दै गर्नु होला, नाच्दै गर्नु होला, तिहार मनाउँदै गर्नु होला। जय नेपाल।